5 मिनेट टाइम राखेर हेर्नु होला. आजको भिडियोमा मैले हजुरले एउटा जेन ट्रिक लिएर आएको छु, त्यो मेरो भिडियोलाई लास्टसम्म हेर्नु होला. म त्यो ट्रिक आज हजुरलाई देखाउनु गइरहेको छु. मैले चाहिँ यहाँ एउटा तिनवटा केटाहरू रहेछन्, हेर्नुहोस्. यो मानव यहाँ मैले देख्ने छु, तिनवटा यस्ता यहाँ केटाहरू रहेछन्, यो केटाहरू रहेछन्, तिनवटा केटाहरू रहेछन्. तिन केटाहरूले घडी किन्ने निर्णय गरेछन्, एउटा घडी किन्ने निर्णय गरेछन्, र तिनवटाले नै 20 रुपियाँ उठाएछन्. तिनवटाले योले पनि 20 रुपियाँ उठाएछ, यसले पनि 20 रुपियाँ उठाएछ, यसले पनि 20 रुपियाँ उठाएछ. अब चाहिँ 20 रुपियाँ उठाएपछि यिनीहरूको तिनटै 20 रुपियाँ जोडेपछि कति हुन्छ त 60 रुपिस, 60 रुपियाँ हुन्छ. हो, 60 रुपियाँ भइसकेपछि 60 रुपियाँ चाहिँ म यहाँ लेखेँ. 60 रुपियाँ भएपछि यिनीहरू चाहिँ घडी पसलमा गएछन् घडी किन्नको लागि. अब यहाँ घडी पसलमा गएछन्, यहाँ हिँडेर यहाँ घडी पसल रहेछ यस्तो, यो घडी पसलमा चाहिँ तिनीहरू गएछन् के किन्नको लागि त, घडी किन्नको लागि घडी पसलमा गएछन्. अब चाहिँ नि यहाँ घडी पसलमा चाहिँ नि घडी किन्ने मान्छेको त्योको मालिक रहेछ, त्यहाँ चाहिँ सर्भेन्ट मात्रै रहेछ, नोकर मात्रै रहेछ, नोकर मात्रै रहेछ, नोकर मात्र भइसकेपछि त्यसले चाहिँ एउटा घडी देखाएछ. तिनीहरू घडी लिएर घर फर्केछन्, घडी लिएर चाहिँ नि घर फर्केछन्. अब चाहिँ नि त्यो घडी चाहिँ नि हजुरले यहाँ म आज हजुरले भनेछु, अब चाहिँ के गर्नुहोस् भनेपछि त्यो मालिक चाहिँ नि दोकानमा आएछ र भनेछ, यो घडी तैँले कतिमा बेचिस् भनेपछि त्यसले भनेछ, यो घडी त मैले 60 बेचेँ, तर त्यो घडी 50 रुपियाँको रहेछ, 50 रुपियाँको घडीलाई 60 किन बेचिस्, 10 रुपियाँ फिर्ता गर्न जा भनेर ऊ चाहिँ मालिक दयालु थियो, त्यही भएर 10 रुपियाँ फिर्ता गर्न जा भनेछ. त्यसपछि त्यो सर्भेन्ट चाहिँ नि मतलब नोकर चाहिँ नि त्यो 10 रुपियाँ लिएर गएछ, 10 रुपियाँ लिएर जाएर त्यसलाई अटोमा चढेर त्यसलाई तिनीहरूको अगाडि गइसकेको थिएँ, तिनीहरूलाई भेटाउन 4 रुपियाँ चाहिँ नि अटोले लगाएछ, 4 रुपियाँ अटोले लैसकेपछि तिनीहरू चाहिँ नि यहाँ एक ठाउँमा भेट्दैछन्, यहाँनिर चाहिने तिनीहरू भेट्दैछन्, यहाँ भेट्दैछन्. त्यसपछि चाहिने अब चाहिने त्यसले भनेछ, अब मैले यहाँ अटोको भाडा 4 रुपियाँ लागेको छ, त्यही भएर चाहिँ तपाईँले यो 4 रुपियाँ मैले हजुरलाई दिन सकिनँ, त्यही भएर तिनटैलाई अब 6 रुपियाँ बच्यो, 6 रुपियाँ भनेपछि 2-2 रुपियाँ दिनुपर्ने भयो, भनेपछि 20 माइनस 2 गरेँ, यसमा पनि 2 गरेँ, यसमा पनि माइनस 2 गरेपछि सबैको 18, यसको पनि 18, र यसको पनि कति दिनुभयो त 18 हुने भयो. 18 भइसकेपछि अब मैले के गर्छु, यिनीहरूको इन 18 18 18 जोडिदिएँ, 18 18 18 जोडिँदा 54 हुन्छ. 54 चाहिँ नि हजुरले फेरि चाहिँ यो 4 पनि एड गर्नुपर्छ, खो भने त अटो भाडा हो, त्यो अटो भाडालाई पनि एड गरेँ, एड गर्दा एन्सर कति आउँछ त 58 आयो. एन्सर 58 कसरी हात हेर, 60 आउनुपर्ने हो, यिनीहरूको त टोटल चाहिँ 60 थियो, 50 कसरी हात, 2 रुपियाँ कहाँ गयो, हजुरले त्यही पत्ता लाउनुपर्नेछ. आजको क्वेसन, यो क्वेसन 99% फेल हुनुहुनेछ, अवश्य पनि फेल हुनुहुनेछ. यो क्वेसनमा 58 कसरी आयो त, यो हजुरलाई कमेन्टमा लेख्न सक्नुहुनेछ. पहिले थाहा पाउनुभयो भने यो मैले हजुरलाई कसरी आयो भन्दैछु, अब यो कसरी आयो म हजुरलाई भन्दैछु. अब चाहिँ मैले भने यो क्वेसनमा एकचोटि राम्ररी हेर्नुहोस्, यहाँ चाहिँ नि त्यो यहाँबाट आउँदा 10 रुपियाँ लिएर आएको थियो, मतलब 10 रुपिस लिएर यहाँ आएको थियो, 10 रुपियाँमा 4 रुपियाँ के लायो त अटो भाडा लायो, 4 रुपियाँ अटो भाडा लायो भने चाहिँ हजुरलाई यो मैले फरक ढङ्गले यो क्वेसन सोधेको छु, फरक ढङ्गले यो क्वेसनले हजुरलाई झुकाएको छ. 10 रुपियाँ लिएर आएको छ भने यो जुन 4 रुपियाँ छ यो अटो भाडा हो, यो के हो त अटो भाडा हो, अटो भाडा यो रहेको छ, हजुरले बुझ्नु पऱ्यो, अटो भाडा यो रहेको छ, र चाहिने अरू बाँकी चाहिने 6 रुपियाँ 6 रुपियाँ, त्यो भएर यो 6 रुपियाँलाई चाहिने मैले यहाँ राखेर बल्ल एन्सर हाम्रो कति आउनेछ त 60 हाम्रो एन्सर आएको हुनेछ. त्यही भएर हजुर यस्तो तरिकामा यसको एन्सर निकाल्न सक्नुहुनेछ. आजको भिडियोलाई हजुरलाई कस्तो लाग्यो मन पर्यो, लाइक गर्नुहोस्, सब्सक्राइब गरेर लाइक गर्नु नबिर्सिनु होला. आजलाई यति नै हस्त, धन्यवाद.